मेरा नाम नमस्ते गर के रे नमस्ते वर्षाजी भन ओए गीत गाइरहँदाखेरि अब त्यो वर्ड्सहरू शब्दहरू भन्दाखेरि ए म त एकदम फेर्कान्छु है आज तिमी त्यसको प्रतीक्षामा छौ तर म तिमीलाई सफल हुन चाहिँ दिने छैन शुद्ध नेपाली भाषाको लागि चाहिँ त्यही हो म फेरि पनि भन्छु एउटा सफलता स्वीकार्न सक्ने मान्छेले असफलता पनि स्वीकार्न सक्नुपर्छ ऊ गर्छु अब एकदमै के भन्छ नेपाली बोल्न एकदम अभ्यास गर्नेछु घरमा पनि म पनि वेट गरेर बसिरहेको छु तिम्रो ओ माई गॉड भन्न पाए अलिकति सी इज माई फिमेल क्रस आई थिङ्क यु विल नो सपना विपना थापा मेरो कागज पत्र सबै क ख ग ग ङ च छ छ यहाँ टठर अँडा तथा तथा न पफ म यर लव सख सह क्षेत्रज्ञ नाजिर भइदिएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो भन्ने जस्तो त लागेको थियो सबैजनालाई तर जटाकटा सम्भ्रम पनि लिप निर्जरी समा बिलोल बीच बल्लरी विराजमान मर्दनी धगत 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 जजल ललाट पट्ट पाव कि किशोर चन्द्रशेखर रति प्रत्येक क्षण मम नमस्ते सबैजनालाई म निशा बजगाईर तपाईँ हेर्दै हुनुहुन्छ मेन मिडिया सधैँ चाहिँ आज पनि म उपस्थित भइसकेको छु र मसँग को हुनुहुन्छ भनेर थाहै पनि सक्नु भएको छ होला र आज पनि हामी त्यही तपाईँले मन पराइदिनु भएको अरू अन्य चलदृश्यहरूमा चाहिँ आज पनि आजको हाम्रो यो कार्यक्रममा चाहिँ दुवैजनालाई चाहिँ यो कार्यक्रमभरि चाहिँ हामीले अङ्ग्रेजी शब्द चाहिँ नमिसाई बोल्ने प्रयत्न गर्नेछु र म पनि मलाई पनि कति धेरै गाली आयो मैले एक दुईवटा अङ्ग्रेजी शब्दहरू मिसाएको भएर म पनि आज चाहिँ प्रयास गर्नेछु अङ्ग्रेजी शब्द नमिसाउने र सर्वप्रथम चाहिँ यही जेठ 3 गतेदेखिबाट देशभर प्रदर्शनमा आउने वीरविक्रम 2 हाम्रो नायक नायिकालाई चाहिँ म कार्यक्रममा स्वागत गर्न चाहन्छु नाजिरजी र वर्षाजी कार्यक्रममा स्वागत छ धेरै धेरै धन्यवाद अहिलेसम्म त्यसरी बोल्नु भएको छ कि छैन कतै अङ्ग्रेजी शब्द नमिसाई कहिलेकाहीँ बोलेको छु त्यही कहिलेकाहीँ तर अब फ्याट निस्किनै हाल्छ हजुर आज चाहिँ कस्तो छ भने उहाँहरूले चाहिँ अङ्ग्रेजी शब्द बोल्नुभयो भने एकअर्का आफै गन्दै बस्नुहोस् होइन र पछि चाहिँ आफैले पनिसमेन्ट दिन एउटा मेरो आफ्नै मेरो आफ्नोमा आफै गर्ने हो सजाय मलाई पनि म पनि सजायको भागीदार रहनेछु मेरो एक भइसकेको छ होइन र कस्तो छ प्रचार प्रसार कतिको चलिरहेछ राम्रो भइरहेको छ यसरी अब विभिन्न अब हुन्छ नि पत्रकार साथीभाइहरूसँग बसेर कुराकानी गरिरहेको छौँ अनि हाम्रो चलदृश्य बनाउनको लागि हामी यसरी हिँडिरहेको छौँ सो रमाइलो भइरहेको छ बिस्तारै सुरु भइरहेको छ होइन अब अझै हामीसँग एक महिना बाँकी छ रमाइलो भइरहेछ जे होस् अब यसो यो समयमा त सफ्टवेयर लागिरहेको यो समयमा जे होस् एकदम दौडधुप भइ नै हाल्छ होइन त्यस्तै नै भइरहेछ अहिले अब स्टार्ट भइसक्यो सुरु भइसक्यो एक हो उसको एक मेरो पनि एक छ हजुर अहिले होइन मेरो चाहिँ कस्तो छ भने नि एक दुईवटा त अङ्ग्रेजी शब्द मिसाउने बानी भएर दिमाग चाहिँ पुरा घुमिरहेछ कि के बोल्नु भइरहेछ होइन अनि अब तपाईँहरूको चलचित्र यात्रा पनि सुरु हुँदैछ होइन मफसलको यात्रा चाहिँ हामी सुरु गर्ने कोसिसमा छौँ चाँडै नै हामी जानेछौँ काठमाडौँबाट बाहिर मफसलमा हाम्रो यात्रा तय हुनेछ हामी चाहिँ अब हाम्रो फिल्मको गीतहरू त्यसै गरी नृत्य प्रदर्शन गर्नको लागि हामी बाहिर जाँदैछौँ बाहिरको सबैजना दर्शक माझहरू हामी आउनेछौँ हाम्रो विभिन्न कार्यक्रमहरू लिएर केही दिन अघि मात्र आएको जुन तपाईँको गीत थियो चलचित्रको बाचा होइन एकदम सबैको दर्शकहरूको मन छोएको छ होइन त्यो गीत गर्दाखेरि चाहिँ थुप्रै कठिनाइहरू पनि भोग्नु पऱ्यो अरे तपाईँले होइन एकचोटि आफ्नो सानो के भन्छ त्यसलाई अनुभव बताइदिनु एक त हामी मुस्ताङभन्दा पनि एकदमै चिसो ठाउँमा गएको थियौँ अजरबैजान भन्ने ठाउँमा गएको थियौँ होइन अनि यति चिसो थियो त्यहाँ चाहिँ मुख खोल्नलाई पनि एकदमै समस्या आउने क्या
गीत गाइरहँदाखेरि अब त्यो वर्ड्सहरू शब्दहरू भन्दाखेरि जस एकदमै गाह्रो भइरहेको थियो अनि चिसोले एकदमै ठिरिने ओठ ठिरिने हात ठिरिने अनि कामै गर्नु नसक्ने अनि जस त्यस्तो भइरहेको थियो अनि त्यो वेदरले चाहिँ मौसमले चाहिँ अलिकति ए म त एकदम फेर्कान्छु है आज त्यस्तो अलिकति गाह्रो भयो म पनि वेट गरेर बसिरहेको छु तिम्रो तिमी त्यसको प्रतीक्षामा छौ तर म तिमीलाई सफल हुन चाहिँ दिने छैन शुद्ध नेपाली भाषाको लागि चाहिँ यति एउटा ठुलो मुकाममा पुगिसकेपछि सबैजना हुन्छ नि आफ्नो दर्शकहरूले आफ्नो शुभचिन्तकहरूले चिनिसके पछाडि होइन अब एउटा असल नायक एउटा राम्रो नायक भइसके पछाडि कुनै एउटा त्यस्तो मनमा कुनै त्यस्तो कुरा छ जुन चाहिँ मैले अहिलेसम्म गर्न पाइनँ भन्ने खालको त्यस्तो कुनै छ त्यस्तो त केही पनि छैन मैले जे गरिरहेको छु जति गरिरहेको छु मलाई के लाग्छ भने म राम्रै बाटोमा छु जस्तो लाग्छ होइन सो जहिले पनि मनमा हात राखेर भन्नुपर्दाखेरि चाहिँ जुन ठाउँबाट आएँ म होइन सानो गाउँ अनि काठमाडौँबाट धेरै टाढा होइन अनि त्यहाँबाट आएर काठमाडौँमा यसरी बसेको छु अनि कलाकारिता गरिरहेको छु होइन अनि सबैजनाले तारिफ गरिदिनुहुन्छ कामको कहिलेकाहीँ गाली पनि गरिदिनुहुन्छ होइन त्यो कुराले मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब सबैजनाले एक हिसाबले चाहिँ प्रशंसा पनि गरिरहनु भएको हुन्छ कामको अनि त्यो भनेको मेरो लागि कत्रो ठुलो चिज भएको छ होइन अनि जुन हिसाबमा काम गरिरहेको छु म खुसी छु जस्तो लाग्छ अब म त तयार बिना आएको मान्छे कुनै पनि अब आफूलाई तयारी नगरिकन यो क्षेत्रमा आएको हो होइन आइसकेपछि मैले सिक्दै गएँ अनि जस अनुभव बटुलिरहेको छु एकदमै रमाइलो भइरहेछ जस कहिले अब त्यस्तो हुन्छ नि अब एउटा कलाकार भइसके पछाडि चाहिँ अब हुन्छ नि त्यस्तै प्रतिक्रियाहरू पनि कुनै चाहिँ राम्रो कुनै नराम्रो पाइन्छ होइन राम्रो पाउँदा त सबैलाई खुसी लाग्छ तर नराम्रो पाउँदा चाहिँ कहिले मन फुटेर रुनु भएको छ त्यस्तरी रोएको चाहिँ छैन होइन अनि तपाईँले हारलाई स्वीकार्न सक्नु जितलाई स्वीकार्न सक्नु भयो जस्तै हारलाई पनि स्वीकार्न सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन अनि म त्योबाट गुज्रिएको मान्छे हो अनि मलाई त्यस्तो ठुलो केही पनि हुँदैन त्यो चिजहरूले किनभने साँच्ची नै भन्दाखेरि चाहिँ एउटा कलाकार भएको हिसाबले जुन हिसाबले काम गरिरहेको छु हो कहिलेकाहीँ मेरो चलचित्रहरूले सोचेको जस्तो सफलता पाइरहेको छैन तर त्यो भन्दैमा मैले चाहिँ अब कामै गर्नु छोड्ने अनि म एकदम धेरै रोएर बस्ने त्यो चाहिँ हुँदैन होला जस्तो लाग्छ सकेसम्म आफ्नो शत प्रतिशत काममा देखाउने कोसिस गरिरहेको हुन्छु गरिरहनेछु बाँचुन्जेलसम्म जहिलेसम्म म चलचित्र गरिरहनेछु यो कलाकारितातिर भइरहेको हुनेछु म त्यो चाहिँ सधैँ मेरो आफ्नो हिसाबबाट मैले दिनुपर्ने चिजहरू चाहिँ दिन्छु जस्तो लाग्छ अब त्यही हो म फेरि पनि भन्छु एउटा सफलता स्वीकार्न सक्ने मान्छेले असफलता पनि स्वीकार्न सक्नुपर्छ यो मेरो कारणले भएको हो भनेर चाहिँ हामी त्योबाट पन्छिन सक्दैनौँ किनभने त्यो सबै कुराहरू हामीसँगै सम्बन्धित हुन्छ होइन सो हो एउटा समूहमा बसेर हामी चलचित्र बनाउँछौँ त्यसको लागि कति धेरै मान्छेहरू चाहिन्छ हामीलाई पर्दा पछाडि होइन हाम्रो चलदृश्य खिच्ने हाम्रो सबै त्यो अब के भन्ने ती पर्दा पछाडिको हाम्रो दाईहरू दिदीहरू सबैजना एउटा समूहले गरेर बन्ने चिज हो अनि सबैजनामा आउँछ एउटा काम बिग्रिँदाखेरि तर अनि कलाकार भएको नाताले पनि मैले त्यो असफलता स्वीकार्न चाहिँ सक्नुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ मैले अलिकति समय दिएको नेपाली अब किनकि उहाँले जितिरहनु भएको छ नि त नारी शक्ति जिन्दाबाद एकदम धेरै यसमा के भयो भन्छ त्यसलाई सोच मग्न धेरै भएर के बोल्ने भइरहेको छ कि कस्तो त कुनै छ त्यस्तो क्षण जुनमा चाहिँ आफू एकदम टुट्नु भएको छ छैन त्यस्तो टुटेको छैन अब जति नै राम्रो नराम्रो प्रतिक्रिया आए पनि यो हाम्रो कामको हिस्सा हो होइन सो यसलाई चाहिँ लिन सक्नुपर्छ हामीले त्यही नै हो त्यही नै हो मेरो एउटा भयो तिम्रो सातवटा गल्ती भयो अब त्यो आइरहन्छ छोड्दा गल्तीबाटै सिक्छ त्यसकै कुरा गर्दैछौँ हामी ऊ
गर्छु अब एकदमै के भन्छ नेपाली नेपाली बोल्न एकदम अभ्यास गर्नेछु घरमा पनि हजुर जस्तै यो कलाकारितामा कलाकारितामा लाग्दाखेरि पनि होइन कुनै समयमा चाहिँ होइन भयो अब कलाकारिता गर्दिनँ होइन यस्तै रहेछ भनेर छोडौँ छोड्ने मन कहिले भएको छ कि छैन त्यस्तो त भएन किनभने मैले रोजेको बाटो हो मेरो परिवार मेरो संस्कृति मेरो संस्कारले पनि मलाई यो काम नगर भनेर भन्दाखेरि पनि मैले उहाँहरूलाई छोडेर चाहिँ मैले यो बाटोमा आएको छु भनेपछि चाहिँ पक्कै पनि मलाई कहिले पनि त्यो मन नपर्ने मलाई यो छोडेर जान मन लाग्ने चाहिँ हुँदैन जस्तो लाग्छ किनभने मैले रोजेको बाटो हो म अहिले आफूले स्वतन्त्र भएर काम गर्न पाउँछु सक्छु र मेरो लागि यही नै हो भनेर चाहिँ मैले यो कलाकारिता रोजेर म आफ्नो बाटोमा हिँडिरहेको छु त्यही भएर त्यो कहिले पनि छोड्छु जस्तो चाहिँ भएको छैन तर एकचोटि मेरो आमाको देहान्त हुँदाखेरि चाहिँ उहाँ बित्नु हुँदाखेरि चाहिँ मेरो घरको परिवारहरूले मेरो आफ्नो हजुरआमाहरू सबैजनाले चाहिँ मलाई अब नजा भन्नुहुन्थ्यो उहाँहरूले होइन नौटङ्की किन गर्छस् अब पैसा कमाउने बाटोतिर लाग भनेर भन्नुहुन्थ्यो अनि त्यो बेलामा चाहिँ एकचोटि चाहिँ दिमागमा आएको थियो उहाँहरूले साँच्चै के भन्दै हुनुहुन्छ कि भनेर त्यो एउटा रुख ढलेपछि हाँगाहरूको भर हुँदैन भनेर भन्ने हाम्रो उखान एकदम प्रचलित छ होइन त्यो बेलामा चाहिँ एकचोटि सोच्न चाहिँ बाध्य भएको थिएँ साँच्ची नै म गर्छु या गर्दिनँ चाहिँ भएको थियो तर सानो सानो कुराले एकदमै धेरै दिमागमा ठुलो सपना बुनाइदियो अनि फेरि म फर्केर आएँ काठमाडौँ घरबाट त्यहाँ पछिबाट चाहिँ निरन्तर नै छु तपाईँहरूको जस्तै यो सामाजिक सञ्जालहरूतिर या फेरि यस्तो कुनै सञ्चार माध्यमहरूतिर तपाईँहरूको मित्रता चाहिँ एकदम गाढा देखिएको छ क्या तपाईँहरूको के भन्छ त्यसलाई सञ्चार कथा होइन कतिको अब तपाईँ बाहिर जाँदाखेरि नाजुरजी नेपालमै हुनुहुन्थ्यो होइन कतिको उहाँलाई याद गर्नुभयो खासै याद गरे जस्तो त लाग्यो होइन हामीले उसलाई एकदमै याद गऱ्यौँ नाजिर भइदिएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो भन्ने जस्तो त लागेको थियो सबैजनालाई तर हिरा त्यही हो अब कथाको माग अनुसार काम गर्नुपर्ने होइन सो त्यो भएर चाहिँ हामी गरेको गर्ने गर तिमी अब तर मैले होइन होइन मैले दुईचोटि मात्रै त्यो मैले उ गरेको बिगारेको छु त्यही भएर अझ कार्यक्रम अझै छ अन्त्यसम्म जे पनि हुनसक्छ हजुर जस्तै उहाँसँग यत्रो समय मैले भनिनँ यत्रो समय व्यतीत गर्नुभयो होइन उहाँको राम्रो बानी नराम्रो बानी चाहिँ के लाग्छ तपाईँलाई सबैजनाले पहिला तारिफ भन्नुहुन्छ अनि त्यहाँ पछिबाट मात्रै लाइक राम्रो कुरा भन्नुहुन्छ अनि त्यहाँ पछि एउटा चाहिँ नराम्रो कुरा भन्नुहुन्छ तर म वर्षाजीको चाहिँ पहिला नराम्रो कुरा भन्छु उहाँ चाहिँ खानेकुराहरूमा अनि त्यो एकदम धेरै पन्छ्याउने हिसाबको हुनुहुन्छ क्या होइन केलाउने हिसाबको हुनुहुन्छ जस्तै कि दालमा यो दाल त्यो दाल भन्ने हुनुहुन्छ अनि जस्तो त्यो आलु काउली पकाइरहेको छ भने त्यहाँबाट पनि लाइक यो चाहिँ खान्छु भन्ने के भने मैले ए फेरि भने ओके तिम्रो नौ छ नौ छ तिम्रो ल ठिक छ अनि त्यो राम्रो बानी त धेरै छ है कामको हिसाबमा पनि एकदम धेरै मेहनती छ अनि गर्छु भन्ने साहस छ होइन जति गाह्रो कामहरू पनि हाम्रो छायाङ्कनकै क्रममा पनि अलिअलि गाह्रोवाला दृश्यहरूमा पनि उहाँले एकदमै धेरै हिम्मत देखाएर काम गर्नुभएको थियो जुन कुरा एकदमै सराहनीय छ नराम्रो बानी त्यो त्यस्तो के होला जस कहिले त्यो राम्रो पनि हो कहिले नराम्रो उसले खान थालिसकेपछि चाहिँ उसले उसलाई केही पनि याद हुँदैन जस्तो गरेर हेर्दाखेरि चाहिँ त्यसरी त्यस्तो लाग्छ कि कस्तो अब त्यो मजाले पनि हो तर मान्छेले किनभने यस्तो हुन्छ नि त मान्छेको अब हामीलाई त थाहा छ होइन ऊ कस्तो छ भनेर तर मान्छेको हेर्ने दृष्टिकोण पहिलोचोटिमा हेर्दाखेरि कस्तो देखिन्छ कस्तो लाग्छ त्यो चिज फ्याट्टै हेर्दाखेरि कस्तो लाग्छ भन्ने कुरामा पनि भर पर्छ कहिलेकाहीँ चाहिँ होइन कति खन्चुवा रहेछ भने जस्तो पनि लाग्न सक्छ त्यो चाहिँ अब कहिले कहिले नराम्रो राम्रो पनि हो अब राम्रो भन्ने त एकदमै मिलनसार छ
एकदमै घुलमिल हामी छायाङ्कनको क्रममा पनि अब के भन्छ त्यो छायाङ्कन गर्दाखेरि त्यो माहौलमा पनि सजिलो सबैजनासँग एकदमै चाँडो घुलमिल हुन सक्ने जोसँग पनि मसँग पनि हाम्रो पहिलो भेट चाहिँ वीर विक्रमको के भन्छ त्यसलाई प्रदर्शनको त्यो जाने समय मिति घोषणाको घोषणाको क्रममा चाहिँ भेट भएको थियो अनि चलचित्रको अनि त्यति पहिलोचोटि भेट्दैमा चाहिँ कति वर्षदेखि भेटेको साथी जस्तो बिहेभ गरेको थियो क्या उसले जस जस त्यस्तो खालको छ ऊ चाहिँ सबैजनासँग मसँग मात्र होइन सबैजनासँग नै त्यस्तो खालको छ अब अन्त्यमा होइन वीर विक्रम टूको लागि चाहिँ कतिको उत्साहित हुनुहुन्छ दुई है हामी उत्साहित छौँ एकदमै धेरै उत्साहित छौँ हामीले चलचित्र पनि हेरिसक्यौँ होइन अनि एकदमै राम्रो बनेको छ अनि हामी एकदम धेरै हुन्छ नि लाइक त्यो कहिले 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 आउँछ चाँदीको त्यो पर्दामा भन्ने चाहिँ भइरहेको छ होइन चलचित्र मन्दिरमा चाहिँ हाम्रो चलचित्र कहिले आउँछ जस्तो भइरहेको छ हामीलाई अनि त्यही हो हामी उत्साहित छौँ चलचित्रलाई लिएर त्यही नै हो एकदमै धेरै अपेक्षा राखेको छु यसपालि दर्शकहरूबाट पनि किनभने चलचित्रहरू अलिकति सोचे जस्तो चलि नचलिरहेको अवस्था छ अहिले होइन र दर्शकहरूले चाहिँ धेरै पछि एउटा सोचे जस्तो स्वाद पाउनुहुन्छ हाम्रो चलचित्रबाट जुन खोजिरहनु भएको छ त्यो पाउनुहुन्छ भन्ने चाहिँ आशा छ ओह माय गॉड भन्न पाइ अलिकति सी इज माई फिमेल क्रस आई थिङ्क यु विल नो सपना विपना थापा मेरो कागज पत्र सबै उठा रे क ख ग ग ङ च छ छ छ यहाँ टठ ड तथा तथा न पफ भ म यर लव सख सह क्षेत्रज्ञ नाजिर भइदिएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो भन्ने जस्तो त लाग्यो त्यो सबैजनालाई तर जटाकटा सम्भ्रम पनि लिप निर्जरी समा बिलोल बीच बल्लरी विराजमान मर्दनी धगत धगत जजल लाट पट्ट पाव कि किशोर चन्द्रशेखर रति प्रत्येक क्षण मम